निष्ठुरी फर्किन उपन्यासको दोस्रो भाग। त्यो घटनापछि सबै आफ्ना गन्तव्यतिर लागे। शिवानी भने लाज अपमान र क्रोधले रातो पिरो भएर कोरी एक मन त भयो केटोको गाला चड्काइदिउँ। तर शिवानीले त्यसो गर्ने आँट र साहस भएर पनि गर्न चाहेनन्। अर्काको निजी मामिलामा दखल दिनु हुँदैन थियो कि त्यतातिर पनि शिवानीले गम्भीरतापूर्वक विचार गरे। वास्तवमा अर्काका निम्ति अघि सर्दा कहिलेकाहीँ दुर्घटना पनि बेहोर्नु पर्दो रहेछ। मन पराउँदैमा अलिअलि घनिष्ठता हुँदैमा विवाहै गरिहाल्नुपर्छ भन्ने पनि त छैन। सरोजको तर्क र रवैया उसलाई न्यायसङ्गत लाग्यो। तर सरोजमा भएको आवश्यकताभन्दा बढी आत्मविमान र उसबाट भएको प्रतिक्रियाले जिन्दगीभरि निको नहुने घाउ दिएकाले शिवानीको मन र मस्तिष्क दुवैतिर गम्भीर क्षति पुर्यायो। घर पुगेर शिवानी आफ्नो कोठा बन्द गरेर दिनभरि रातभरि रोइन्। रोइने मान्छेको स्वाभिमानमा चोट पुर्याएकाले आफूले उक्त सजाय पाएको भन्दै भक्कानेर रोइन्। सदैव फुकी फुकी पाइला चाल्ने, अर्काको अधिकार हन्न नहोस् भन्ने विचार पुर्याएर बोल्ने शिवानीले त्यति जाबो छलफलमा पनि यति ठुलो क्षति बेहोर्नु पर्ला भन्ने कल्पनासम्म गरेकी थिइनन्। त्यस घटनापछि शिवानीको दिनचर्या नै परिवर्तन भयो। चञ्चलताले साथ छोडेपछि ऊ अस्वाभाविक गम्भीरताको आवरणभित्र चुलुमै डुब्न पुगे। यसैबीच सरिताको विवाह सम्पन्न भयो। ऊ त्यस विवाहमा पनि गइनन्। साथी सङ्गी सबैलाई उसले चटक्कै छाड्दै गए। जहाँ जाँदा पनि एक्लै उदास उदास बस्न थालिन्। सरोजले बोलेको एउटा संवाद उसले गाँठो पारेकी थिइन्। हामी प्रेमलाई अदृश्य मान्दैनौँ। यो उमेरमा केटा र केटीबीच भएको आकर्षणलाई यहाँ प्रेमको संज्ञा दिइँदो रहेछ। अब जबकि त्यो बाह्य आकर्षण मात्र हो। केटा र केटीबीचको मित्रतालाई प्रेम भन्ने हो भने विवाह गरी हेरुन्। दुई चार महिनापछि नै डाडु पुन्यौँ र कुचुको जात्रा सुरु हुनेछ। रह्यो दाम्पत्य जीवनको कुरा, त्यो केटा र केटी दुवै आफ्नै खुट्टामा नउभि दायित्व पुरा गर्न सकिन्न। भावेशमा गरिएका प्रेम र विवाहले जीवनलाई सृजनात्मक होइन अभिशप्त बनाइदिन्छ। अबको युगमा मानिस सबैभन्दा पहिले मानिस हो। यसमा कसैले कसैलाई पाल्नुपर्छ भन्नु मूर्खता हो। पालिने भनेका त पशु र चौपाया हो। लोग्नेले श्रीमती, श्रीमतीले लोग्नेलाई पाल्छ भन्नु अहिलेको सन्दर्भमा पस्दै नपस्दै यथार्थ हो। सरिता साह्रै सुन्दर छिन्, पढे लेखी छिन्, तर उसमा मैले केही गर्नुपर्छ, आफ्नै खुट्टामा उभिएर आफ्नो छुट्टै पहिचान बनाउनुपर्छ भन्ने सोच चाहिँ छैन। श्रीमानको सेवा गरेर बस्ने रूढिवादी सोच राख्दछन्। त्यसैले मलाई सेवा गर्ने दासी होइन, सहयोग गर्ने क्षमतावान श्रीमती चाहिएको छ। अबको समयले यही मागिरहेछ। केही दिनपछि शिवानीले सरोज आफ्नो कामको सिलसिलामा बाहिर गएको थाहा पाइन्। कलेजको पढाइ सकिसकेकाले शिवानी पनि आफ्नो दिदी विराजको घर जाड्न गइन्। उसले त्यहीँ बसेर जागिरमा प्रवेश गर्ने प्रयास गर्न थालिन्। केही महिनाको दौडधोप मेहनत र प्रयासले एउटा विदेशी प्रोजेक्टमा विकास अधिकृत पदमा नाम निकाल्न सफल भइन्। सरोज उसका निम्ति कुनै पनि रूपमा स्मरणीय थिएनन्। र पनि सरोजसँगको घटनाले शिवानीको जीवनमा आमूल परिवर्तन ल्याइदिएको थियो। खलपात्रको रूपमा भए पनि उसले सरोजलाई बिर्सन चाहिनन्।